होइन हौ साइला, जङ्गल ड्युटी जाने बेला भएन हौ। हो हो त हौ, ल जाउँ जाउँ जाउँ। यो जाउँ न हौ, सबैजना छोडेर गइसके। हट, ल जाउँ जाउँ हामी दुईजना मात्रै पछाडि। जाउँ जाउँ। ल जाउँ। लहलह हुर्किँदै गरेको विभिन्न उमेरका रुख बिरुवाको बीचमा चरीहरूको आवाज। विभिन्न जन्तुहरू रमाउँछन् त कलकल कलकल बगिरहेको पानी र शान्त सिमसार। यो हरियाली सामुदायिक वन उपभोक्ता समूहको क्षेत्र हो। मोरङ पथरी शनिश्चरी नगरपालिकामा रहेको हरियाली वनको तर्फबाट यहाँहरूलाई सर्वप्रथम हार्दिक स्वागत छ। सुन्दर र शान्त वातावरण दिने हरियाली 2076 सालमा नेपालकै नमुना घोषित हुँदै उत्कृष्ट बन्न सफल भयो। वनभित्र औषधिमा प्रयोग हुने बोझो, कुरिलो, अभिजालो, हर्रो, बर्रो लगायत 83 प्रजातिका आयुर्वेदिक जडीबुटी पाइन्छ। काठ दाउराका लागि साल, अस्ना, सतीसाल, चाँप, राजवृक्ष, हङ्ग्रायो लगायतको 50 भन्दा बढी प्रजातिका रुख बिरुवा पाइन्छ। वैज्ञानिक वन व्यवस्थापन, गरिबी न्यूनीकरण र सामाजिक विकास सम्बन्धमा के गर्दैछन् त? कसरी नेपालकै प्रथम पुरस्कार पाए त? कस्तो रहेछ हरियालीको विगत, वर्तमान र भविष्यमा के योजना छ त? नेपालमा वन विनाश हुन थालेपछि सरकारले संरक्षणका लागि आजभन्दा 4 दशक अघि सामुदायिक वनको अवधारणा ल्यायो। पथरी शनिश्चरीको हरियाली वन 2056 सालमा कृष्णराज बेगा लिम्बुको अध्यक्षतामा पहिलो समिति गठन भएको थियो। यो नेपालको 1 नम्बर प्रदेश मोरङ जिल्लाको पथरी शनिश्चरी नगरपालिकामा पर्दछ। यो वृत्तचित्र बनिदाससम्म कृष्णराज बेगा लिम्बु, कर्णबहादुर गुरुङ, रीता गिरी, देवी प्रसाद भेटवाल र काबुल बहादुर मगरको अध्यक्षतामा समितिहरू गठन भई काम गर्दै आएका छन्। हरियालीमा वन संरक्षण थालेको 15 वर्षपछि 2071 पौष 17 गते विधान र कार्ययोजना स्वीकृत भयो। अधिकार उपभोक्तामा आएपछि 2073 वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना पास भयो। काबुल बहादुर मगर अध्यक्षमा निर्वाचित भएको 2 महिनामा हरियाली उपभोक्तामा हस्तान्तरण भयो। सामुदायिक वनले 198.94 हेक्टर क्षेत्रफल उपभोग गर्दै आएको छ। यो वनको पूर्वमा सालबारी, पश्चिममा शान्ति सामुदायिक वन रहेको छ भने उत्तरमा वैज्ञानिक साझेदारी वन र दक्षिणमा मुख्य सडक सिमाना रहेको छ। यो वृत्तचित्र निर्माण भएसम्म 1028 जना उपभोक्ता रहेका छन्। वार्षिक रूपमा बढीमा 18 जना सदस्य थप्दै जान सकिने वैधानिक व्यवस्था छ। हरियालीले प्राकृतिक रूपमा उम्रिएका बिरुवा तारघेरा बिना नै हुर्काउँदै आएको छ। अध्यक्ष काबुल बहादुर मगर हरियालीलाई उत्कृष्ट बनाउन आम उपभोक्ताहरूको पनि उत्तिकै भूमिका रहेको बताउनुहुन्छ। हाम्रो उपभोक्ताहरूले आउनुहुन्छ 10 बजीबाट 4 बजीसम्म अत्यन्तै लागि परेको छ। यहाँ कुनै राजनीति हेर्दैन। वन व्यवस्थापन भनेपछि जतिखेर पनि भोको होस् तिर्खो होस् यहाँ उहाँहरू आइपुग्नुहुन्छ। त्यसैको कारणले पनि यो बिरुवाहरू अहिले हाम्रो संरक्षण भइरहेको अवस्था छ। यो घेराबार हामीले नलाउनुको अवस्था चाहिँ हाम्रो उपभोक्ता नै घेराबार आउनुहुन्छ कि जतिखेर बोलायो राति भन्नु राति आएको हुन्छ, दिउँसो भन्नु दिउँसो आएको हुन्छ। वन व्यवस्थापन, गरिबी न्यूनीकरण र सामाजिक विकासको आधारले पनि हामीले यो गणेशमान पुरस्कार थाप्नु सफल भएको अवस्था छ। सुरुमा जङ्गल संरक्षण गर्नु निकै ठुलो चुनौती मोल्नुपर्ने अवस्था थियो। जथाभावी काठ, दाउरा, घाँस ल्याउन, गाई बस्तु चराउन पाइरहेको अवस्थामा समूहको नियन्त्रण र निर्देशन आउन थाल्नु धेरैको लागि प्रिय काम थिएन। काठ, दाउरा, घाँस नियन्त्रण गर्दा निकै ठुलो खम्की खानु पर्दथ्यो। त्यो बेलाको अवस्था सम्झिँदै फेरि अध्यक्ष काबुल बहादुर मगर, चोरी तस्करीहरू धेरै भइरहेको अवस्था थियो हैन। ठुलो बुढो रुखको पनि चाहिँ आधी फेदमा चाहिँ पुरै काटेर चाहिँ आधी लगेको अवस्था थियो र यो लात्रा पोलहरू थिएन। यदि यो उपभोक्ताले चाहिँ संरक्षण नगरेको भए
यो रहने पनि थिएन। अब धेरै पूर्व अध्यक्षज्यूहरूले त धेरै दुःख गर्नुभएको छ। यहाँ चाहिँ कतिपयको चाहिँ अब हातै काटिदिएको अवस्था छ, कतिपयलाई चाहिँ अब अनेकौँ अब चाहिँ लट्ठी मुङ्रो गरेर खेदाएको अवस्था छ होइन। त्यतिखेर अत्यन्तै सङ्घर्ष गरेको अवस्थाहरू छ। यदि तैँले यो रोकिछ भने हामी तँलाई जतिखेर नि बाटोमा जे पनि गर्नु सक्छौँ भन्ने अवस्थाहरू थियो। ऐनको कुराहरू होइन, दण्ड जरिमानाको कुराहरू चाहिँ अब त्यो लेखेर आयौँ। त्यहाँदेखि अहिले चाहिँ भनेको त्यो अनुसार हामीले कारबाही गर्दै गइसकेपछि अहिले त्यस्तो छ। सामुदायिक वनमा हाल वैज्ञानिक वन व्यवस्थापन कार्यान्वयनमा छ। यसअघि दिगो वन व्यवस्थापन लागू थियो। दिगो वन व्यवस्थापनमा सालको ध्वजपोच, सुक्खा खडा, बुढो सुक्न लागेको रुख मात्र काट्न पाइन्थ्यो। वैज्ञानिक वन व्यवस्थापनमा भने प्राविधिक टोलीको अनुमतिमा उत्पादन दिन छाडेका सबै प्रकारको रुख काट्न पाइने व्यवस्था छ। वैज्ञानिक वन व्यवस्थापनमा 1 हेक्टर क्षेत्रमा 25 वटासम्म माउ रुख राख्नुपर्ने हुन्छ। हरियालीको वन क्षेत्रलाई 8 भाग र 80 वटा कुप बनाएर वैज्ञानिक वन व्यवस्थापन भएको छ। हरेक वर्ष एउटा कुपबाट मात्र रुख हटाउन पाइन्छ। बुढो रुख हटाइएको स्थानमा नयाँ बिरुवा व्यवस्थापन गर्नुपर्दछ। एउटा कुप 2.83 हेक्टरको दरले पर्दछ। प्रति कुप सरदर 95 वटा रुख निकाल्न सकिन्छ, जसबाट वार्षिक 5000 किबी काठ निस्किन्छ। यो चक्र 80 वर्षसम्म निरन्तर चल्छ। हाल 95 वटा बुढो रुख भएको एउटा कुपमा 80 वर्षपछि 600 रुख काट्न योग्य हुने अध्यक्ष काबुल बहादुर मगरको भनाइ यस्तो छ। वन व्यवस्थापनको लागि चाहिँ अब यो सामुदायिक वन र वैज्ञानिक वन भनेको चाहिँ के हो भन्दाखेरि सामुदायिक वनमा भनेको हिजो वन कसरी संरक्षण गर्ने भन्ने विधि थिएन। अहिले आएर भनेको चाहिँ जुन अहिले वैज्ञानिक वन व्यवस्थापन भएर आयो, यो वन संरक्षण र व्यवस्थापन भनेको चाहिँ यो वैज्ञानिक वनको अवधारणामा राम्रो छ। एउटा के छ भन्दाखेरि हामीले वन कहाँ चाहिँ संरक्षण गर्ने, कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ वैज्ञानिक वन जुन वैज्ञानिक वनको कार्ययोजनामा उल्लेख गरिएको छ। एउटा पूर्ण वनलाई चाहिँ 8 वटा ब्लक बनाएर चाहिँ काम गरिएको छ। त्यहाँ 8 वटा ब्लकमा 1 वर्षमा एक ठाउँमा काम गर्ने, 8 वटा ब्लकमा 10 वर्ष काम गर्ने भनेर चाहिँ त्यहाँ लेखिएको हुन्छ। र रुख कति हुन्छ र त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ वैज्ञानिक वनमा पूर्ण रूपमा कार्ययोजना लेखिदिएको हुन्छ। त्यसैले गर्दा मलाई लाग्छ वैज्ञानिक वन भनेको चाहिँ वनको व्यवस्थापन नै वैज्ञानिक वन हो। र सामुदायिक वनमा चाहिँ के छ भन्दाखेरि यो ठाउँमा चाहिँ काम गर्ने, यो ठाउँमा व्यवस्थापन गर्ने भन्ने कुरा लेखिएको हुँदैन। अब वैज्ञानिक वन भनेको रुख काट्ने मात्रै होइन, र वैज्ञानिक वन भनेको चाहिँ एउटा वन व्यवस्थापन गर्ने। खाली ठाउँमा पनि बिरुवा चाहिँ प्लान्टेसन गरेर रोपेर त्यसलाई चाहिँ अत्यन्तै संरक्षण गर्ने। त्यहाँ मान्छे हिँड्नु नदिने र चोरी तस्करी हुनु नदिने, गाई बाख्राहरू चरीचरण हुनु नदिने र डोँडो लाग्नु नदिने, त्यो नै वैज्ञानिक वनको अवधारणा हो। र के छ भन्दाखेरि बुढो रुखहरू बिग्रिरहेको अवस्था हुन्छ र त्यसले सेभ पनि गरेको हुन्छ र त्यसले गर्दा त्यसलाई निकालेर चाहिँ पूर्ण भावी पुस्ताको लागि चाहिँ पूर्ण वन व्यवस्थापन जस्तो बिरुवा चाहिँ एउटा संरक्षण गरेर हामीले हुर्कायौँ भने भावी पुस्तालाई चाहिँ रुख कहिले पनि अब नपुग्ने भन्ने हुँदैन। अहिले हामीले एउटा कुपमा 100 एउटा रुख काट्छौँ भने अबको भावी पुस्ताले एउटा कुपमा नभएको पनि 600 देखि 800 सम्म रुख काट्ने योग्य हुन्छ। वृत्तचित्र निर्माण हुँदा वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत 10 वर्षीय योजना अनुसार 4 वर्ष पुगेको छ। अहिले यही 4 वटा कुपमा नियम अनुसार कटान, मुछान, एक्ल्याउने, पत्ल्याउने लगायतको कामहरू भइरहेको छ। वैज्ञानिक वन व्यवस्थापन नहुँदा कतिपय स्थानको झाडी वा झोड जङ्गलभित्र मानिस छिर्न समेत समस्या हुन्थ्यो। वैज्ञानिक व्यवस्थापन सुरु भएपछि झाडी सफाई, प्राकृतिक रूपमा उम्रिएका बिरुवा गोडमेल र संरक्षणले अध्ययन अवलोकनमा आउने यात्रुहरूलाई आकर्षित गर्न थालेको छ। हरियालीले वन हेर्न दैनिक 2 जना हेरालु राखेको छ। उनीहरू दैनिक बिहानदेखि बेलुकासम्म वनमा हुन सक्ने चोरी तस्करी र वनबारे पूर्ण जानकारीको लागि दिनभर ड्युटी गर्दछन्।
2076 को अन्त्यमा विश्वव्यापी रूपमा कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलियो। नेपाल सरकारले चैत्र 11 गतेदेखि गरेको बन्दाबन्दीमा पनि हरियाली सामुदायिक वनले आफ्नो सुरक्षाको लागि निरन्तर गस्ती गर्यो। आवश्यकता अनुसार उपभोक्ताहरूले झाडी सफाई, थिनिङ, पुनिङ, छड्के परीक्षण गर्दछन्। यसबाहेक रुख कटान, मुछान, पायलिङ, लोड अनलोडको कामहरू गर्दछन्। काम गर्ने उपभोक्ताहरूलाई दैनिक हाजिरा दिने व्यवस्था छ। हरियाली वनमा वार्षिक करिब 500 उपभोक्ताले रोजगारी पाउँदै आएका छन्। पुरानो रुख ढालिएको स्थानमा नयाँ बिरुवा हुर्काउन ध्यान नदिँदा कतिपय स्थानमा वैज्ञानिक वन व्यवस्थापनको आलोचना भइरहेको छ। हरियाली भने नेपालकै नमुना बन्न सफल भयो। वन व्यवस्थापन अन्तर्गत हरियालीले वार्षिक रूपमा 45,000 बिरुवा उत्पादन गरेर वितरण गर्दै आएको छ। विभिन्न स्थानमा लगाएको बाँसको झ्याङ हुर्किँदैछन्। हरियालीले सामुदायिक वनमा उत्पादित वन पैदावारको उपभोक्ताहरूलाई न्यायोचित वितरण गर्दै आएको छ। आफ्नो वन क्षेत्रमा उत्पादन भएको काठ, दाउरा लगायतको पैदावार उपभोक्ताभन्दा बाहिर नपठाउने नीति लिएको छ। उत्पादित काठ सरकारी नियमअनुसार सालको प्रति किबी 600, 800 र 1000 को दरले उपभोक्तालाई वितरण गर्दै आएको छ। कुकाठ किबीको 600ले उपभोक्ताले पाउँछन्, जुन काठको बजार मूल्य प्रति किबी 2500 देखि 3000 सम्म पर्दछ। कुकाठ 1200 सम्ममा खरिद बिक्री हुन्छ। यो मूल्य 2076-77 सालको हो। वैज्ञानिक वन व्यवस्थापनको योजना अनुसार हरियालीको उपभोक्ताहरूलाई पुग्ने गरी काठ उत्पादन हुन्छ। वन समितिले कुनै पनि उपभोक्ताहरूलाई काठ, दाउराको कमी बनाएको छैन। वन पैदावार वितरणबारे उपभोक्ताहरूको भनाइ यस्तो छ। अहिलेसम्म चाहिँ अब विकास सर आउनु भएपछि अध्यक्ष आउनु भएपछि चाहिँ त्यस्तो अहिलेसम्म सुनिएको छैन, हामीलाई पनि त्यस्तो परेको छैन हैन। आफै घुम्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, अनि कति चाहियो के चाहियो सबै दिनुहुन्छ। घर बनाउनेलाई घर बनाउने, गोठ बनाउनेलाई गोठ बनाउने सबै गरेर दिइराख्नु भयो। हामीलाई पनि सन्तुष्टि छ। हरियाली वनले साँच्चै भन्नु भने सुरुवात अवस्थादेखि नै मलाई ठुलो सहयोग पुर्याउँदै आएको छ। गर्ने मन मात्रै थियो, सबै कुरो मसँग थिएन, पैसा पनि थिएन, काठपातहरू पनि थिएनन्। मसँग चाहिँ एउटा काठै खोर छ, काठले लगाएर चाहिँ बनाएको 3-4वटा खोर छन् मसँग। हरियाली वनमा गएर चाहिँ म यसरी व्यवसाय गर्दैछु, मलाई अलिकति काठ उपलब्ध गराउनु पर्यो भनेर हाम्रो अध्यक्षज्यू काबुलमा गएर ज्यूलाई चाहिँ मैले यसो कुरा राख्दाखेरि निःशुल्क प्रदान पनि गर्नुभयो। अनि त्यस पछाडि त्यो काठहरू लिएर आएर मैले चाहिँ अझै विस्तार गर्दै गएँ। त्यस पछाडि झन् मलाई आवश्यक बढ्दै गयो। पुनः मागेँ, 2 खेप 3 खेपसम्म माग्दा कहिल्यै पनि मलाई नाइनास्ती भन्नु भएन। वन पैदावार बिक्री लगायतबाट हरियालीमा वार्षिक 1 करोड 12 लाखसम्मको कारोबार हुने गर्दछ, जसमध्ये नियमअनुसार वन व्यवस्थापन, गरिबी न्यूनीकरण र सामाजिक विकासमा खर्च गर्दछ। गरिबी न्यूनीकरण अनुसार हरियालीले केही वर्ष अघिदेखि घर उपहार प्रदान गर्दै आएको छ। यो शान्तिकुमारी राईको घर हो। हरियाली सामुदायिक वन उपभोक्ता समूहले पुरस्कार स्वरूप दिएको। 64 वर्षीय शान्ति यो घरमा पति रामबहादुर राई, छोरी र नातिनीसँग बस्दै आएकी छिन्। यो घर हरियाली सामुदायिक वनले बनाएको। पहिला यता बसेको थियौँ, अहिले त नयाँ घर बनाइदिनु भयो सामुदायिक वनले होइन। अनि उहाँ बस्दैछौँ। अब आमा र बाउ छौँ 4 जना। राम्रो भयो, मलाई सुख शान्ति अब राम्रै एकदम खुसी छु। यो बनाउनु चाहिँ सामुदायिक वनले भनौँ, अध्यक्षजी भन्नुभयो भनौँ, हरियाली सामुदायिक वनले पहिले पनि अब धेरै दुःख गरेँ मैले, कुदै पनि खाइयो, रातभरि नै कुदियो, के अरे दण्डकालमा नै कुदियो र दुःख गरे अनुसारको मलाई अहिले धेरै सहयोग गर्नुभएको छ। अहिले अध्यक्षज्यूहरूले भनौँ न, सानो झुप्रो थियो होइन, हरियाली सामुदायिक वनले बनाइदिनु भएको अध्यक्षज्यू अब हुनुहुन्थ्यो। तर अहिले जुन हाम्रो नयाँ अध्यक्ष आइकन यस्तो कार्यक्रम गर्न कहाँ हुन्थ्यो र पहिले त। हाम्रै घर परिवार
जम्मा 6 जना छौँ, छोरा बुहारी 2 भाइ नाति बुढाबुढी सब मलाई हरियाली संस्थाबाट मलाई बनाइदिएको हो। मेरो टेक्ने समाउने केही थिएन। बुढो मिस्त्री काम गर्ने, म मसला दिने मसला घोल्ने, यो यस्तै गरेन घरेटी चाहिँ किन्यो। हरियाली संस्थाहरूले मलाई बनाइदिएको हो। हरियालीले यो वृत्तचित्र निर्माण भएसम्म दिलबहादुर धिमाल, नरबहादुर चौहान, राजकुमार मगर र रामबहादुर राई गरी 4 घर परिवारलाई घर उपहार प्रदान गरेको छ। यो शौचालय पनि हरियालीले नै बनाइदिएको हो। हरियालीले राम्रै गरिदिनु भएको छ हैन, टोयलेट बनाइदिनु भएको सुविधा राम्रै छ। पहिले हैन बारीमा गर्थिन् टोयलेट बेलासेला लगाएर गर्थिन्, दुःखै थियो। अहिले चाहिँ राम्रै छ, अहिले चाहिँ हरियालीले बनाइदिनु भएको। हरियालीले विपन्न 5 घर परिवारलाई शौचालय बनाइदिएका छन्। पथरी शनिश्चरी नगरपालिका खुल्ला दिशामुक्त घोषणा भए पनि नगरको 2, 3 र 7 नम्बर वडामा केहीको घरमा शौचालय छैन। त्यसैले हरियालीलाई शौचालयको माग गर्ने उपभोक्ताहरूको संख्या बढेको छ। मेरो घर यो हेर्नुहोस्, मैले हरियालीबाटै लिएर यहाँनिर दुनियाँ काठपातहरू ल्याएर मैले पनि थपथाप गरेर बनाएँ। शौचालय बनाइदियोस्, मलाई पनि एउटा आवश्यकता छ। बच्चाहरू छ, मेरो बच्चाहरू अर्कैको टोयलेटमा गइराख्नु पनि भ्याउँदैन, पानी हुँदैन, कहिले केही हुँदैन र मेरो घरकै लागि मलाई पनि एउटा चाहिएको छ। हजुरहरूले सक्नुहुन्छ र यति गरिदिनुहुन्छ भने मलाई पनि यसमा धन्यवाद। हरियाली सामुदायिक वनबाट। हरियाली सामुदायिक वनको अर्को कार्यक्रम हो उपभोक्ताहरूलाई वार्षिक रूपमा खाट वितरण गर्ने। न्यून आय स्रोत भएका उपभोक्ताहरूको पहिचान गरी वार्षिक साधारण सभाको दिन खाट वितरण हुँदै आएको छ। वृत्तचित्र निर्माण भएसम्म 38 जना उपभोक्ताहरूलाई खाट वितरण भएको छ। त्यसैगरी मन्दिर, विद्यालय र न्यून आय स्रोत भएका उपभोक्ताहरूलाई अवस्था हेरी निशुल्क काठ वितरण गर्दै आएको छ। अवस्था र आवश्यकता अनुसार घर, शौचालय, खाट बनाएर वितरण गर्दा उपभोक्ताहरूले राहत महसुस गर्दै आएका छन्। हरियालीको अर्को नयाँ काम हो घुम्ती कोष सञ्चालन। यो कोष 2075 मा समूहले 5 लाख जम्मा गरेर सुरु गरेको हो। 2076 मा यो कोष 10 लाख पुगेको छ। वार्षिक रूपमा 5 लाख थप्दै जाने र न्यून आय स्रोत भएका उपभोक्ताहरूलाई सहुलियत ब्याजमा घुम्ती ऋण उपलब्ध गराउँदै आएको छ। यो कार्यक्रमले उपभोक्ताहरूको आय स्रोत वृद्धि गर्दै लाने योजना हो। वृत्तचित्र निर्माण हुँदासम्म इच्छुक उपभोक्ताहरूलाई 20,000 उपलब्ध गराउने र 1 वर्षमा 6% ब्याजसहित संस्थामा बुझाउनु पर्ने नियम छ। घुम्ती कोषबाट उपभोक्ताहरूले के गर्दैछन् त? यो ऋण चाहिँ हामीले हैन बुङ्गुर पालनमा लग्या हो। बुङ्गुर पालन गर्ने भनेर लग्या हो। त्यो ब्याङ्कहरू सहकारी संस्थाबाट भन्दा अलिक ब्याज सस्तो पर्ने भएकोले हैन, अनि अलिक अब सहकारी संस्थातिर त हैन अब लाइटली महिनैपछि तिर्नुपर्ने हुन्छ नि त हैन, अनि गाह्रो हुन्छ। अब यहाँ चाहिँ अब 3 महिनामा तिर्नुपर्ने भएकोले गर्दा अलिक ब्याज सस्तो पर्ने, अनि 3 महिनामा लङ डिस्टेन्सको बादमा तिर्नुपर्ने भएकोले गर्दा त्यही भएर लगेको। ग्रिन उद्योगको लागि अलिअलि खर्चको लागि आफ्नो संस्था आफ्नै उपभोक्ता भएको कारणले सस्तो ब्याज भएको कारणले गर्दा लिनु खोजेको मैले चाहिँ बाख्रामा लगानी गरेँ हजुर सर। बाख्रा किनेँ, त्यहाँदेखि ल्याएर यसो बेचबिखन गर्ने। हरियाली वन सामुदायिकको मान्छे परियो, 1-2 पैसा सस्तो सरल पनि दिन आउँदाखेरि अरूतिर पनि पाउनु त पाइन्छ र पनि यहीँबाट चाहिँ लैजाने मनसाय लाग्यो आफ्नै वन भएकोले गर्दाखेरि। घुम्ती कोषबाट राम्रै रहेछ, अत्यन्तै सुलभ ब्याजमा। कुनैले बाख्रा पालनमा छ, कुनैले प्रायः जसो सुँगुर पाल्ने गरिराखेको छ र मानौँ के भने ब्याज दरको हिसाब गर्नु भने ब्याज त केही नै छैन नै, अत्यन्तै न्यून ब्याजले सहयोग जस्तो नै के भने एउटा सहयोग जस्तो नै गरिराखेको छ हरियाली सामुदायिक वनले। पथरी शनिश्चरी 2 का राम खनाल बाख्रा पालनबाट वार्षिक मनज्ञ आम्दानी गर्दछन्। हरियालीको सहयोगले व्यवसाय सप्रेको खनाल बताउँछन्। बाख्रा पाल्न सुरु गरेको करिब 5-6 वर्षको अवधि भयो। तपाईको 10-12 वर्षको वैदेशिक जीवन पछाडि फर्केर आएर यहीँ केही गर्नुपर्छ,
जिन्दगी विदेशमा बित्दैन भन्ने हैसियतले 2-4वटा बाख्रा थिए मसँग। त्यहीँबाट सुरुवात गरेर चाहिँ तपाईँको अलिअलि बढाउँदै गएँ। गर्दै गर्दै व्यावसायिक गर्न मन लाग्यो। व्यावसायिक भएर चाहिँ गर्न मन लागेर 2070 सालमा एउटा व्यवसाय दर्ता गरेँ। अहिले हाल मसँग लगभग 70-80 सम्म बाख्रा छन्। मसँग 3-4 जातिका बाख्राहरू छन्। जस तपाईँको 3-4 लाख रुपियाँ 5 लाख रुपियाँसम्म सालको चाहिँ त्यो महसुस गरेको छु मैले। घुम्तीको उपसमितिले के गर्दैछन् त? हरियालीको गरिबी न्यूनीकरण उपसमितिको संयोजक आतेजङ राई। अहिले हामीले काम जुन गरिरहेका छौँ यो चाहिँ हाम्रो एउटा घुम्तीको सञ्चालन भन्ने एउटा काम गरिरहेका छौँ यो गएको वर्षदेखि। र यो चाहिँ हामी विशेष गरिकन हामी यो उपभोक्ताहरूलाई चाहिँ एउटा विभिन्न व्यवसायमा लगानी गर्न लागि हामीले गरिरहेका छौँ। जस्तो अहिले गरिरहेको छ हामीले बङ्गुर पालन भयो, बाख्रा पालन भयो, होइन, सब्जी खेती र सानोतिनो व्यवसायमा हामीले लगानी गरिरहेका छौँ। अहिलेसम्मको रिजल्टमा परिणाममा एकदमै राम्रो छ। उहाँहरूले गरिरहनु भएको छ। थोरै लगानी धेरै नै प्रभाव रूपमा गरिरहनु भएको छ। जीविकोपार्जन र युवा युवतीहरूलाई स्वरोजगार बनाउने उद्देश्यले हरियालीले सब्जी खेती, बाँसको सामग्री निर्माण, विद्युत वायरिङ र सिलाइ कटाई लगायतका तालिमहरू सञ्चालन गर्दै आएको छ। तालिमपछि कमलादेवी भेटवालले गर्दै आएको खेतीबाट वार्षिक 1.5 लाख बढी आम्दानी गर्दै आएकी छिन्। सब्जी खेती, विद्युत वायरिङ, बाँसको सामग्रीबाट सामान उत्पादनको तालिम लिएका उपभोक्ताहरू स्वरोजगार बन्दै गएका छन्। हामीले कोपी, खोर्सानी, होइन, आलु, करेला, काँक्रा, फर्सी, लौका, चिचिन्डो सबै नै उपयोग गर्नु। अब सबै थोक मूल्यन गर्दा 1.5 लाख रुपियाँ चाहिँ खाइवरी त्यति चाहिँ बचत गरिरहेको छु भन्नु। मैले गुन्द्रुक 7,000को बेचेँ यसपालि चाहिँ। अहिले चाहिँ अलिक बढी बेच्छु जस्तो लागेको छ। अनि हरियालीबाट पनि गयौँ, तालिम गऱ्यौँ, सिक्यौँ। हरियालीले यस्तो सब्जी लाउने ओर्ने तरिका अब यहाँ हेर्छन् जान्छन्, यसै गर्नुपर्छ यो गर्नुपर्छ भनेर म सिकाइरहेको छु। वृद्धा एकल महिला सम्मान र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नु हरियालीले आफ्नो कर्तव्य ठान्दै आएको छ। हरियालीले दीर्घरोग लागेका उपभोक्ताहरूलाई उपचार खर्च वितरण गर्दै आएको छ। सहयोग माग्न आउने अन्य रोगीहरूलाई पनि मानवीयताको आधारमा रकम प्रदान गर्दै आएको छ। यिनै कामहरू गर्दै आएको हरियाली वनबारे सामुदायिक वन उपभोक्ता महासङ्घ र छिमेकी सामुदायिक वनका पदाधिकारीहरूको धारणा यस्तो छ। नेपालको वन नियम न्यायावली नीति बमोजिम संरचनागत रूपमा अब्बल यसले भूमिका निर्वाह गर्न सफल भयो अथवा विधि र कार्ययोजना नीतिगत रूपमा र हरेक कुरा चाहिँ के भने यसमा आयो। यसले गर्दाखेरि हाम्रो यो मोरङ जिल्लाकै अब्बल रूपमा आयो, पूर्वाञ्चलकै अब्बल रूपमा आयो। मोरङको मात्रै होइन नेपालकै अब्बलको रूपमा आएको हुनाले यो अत्यन्तै धन्यवादको पात्र छ र सबल पक्षहरू राम्रा थिए। त्यसैले पनि यो हरियाली सामुदायिक वन एउटा उत्कृष्ट भएको छ। सामुदायिक वनहरूको आफ्नो आफ्नै विशेषताहरू हुन्छन्। त्यसमध्येको हरियाली सामुदायिक वनको विशेषता छुट्टै पहिचान छ। कुनमा नै छ भने सर्वप्रथम त यहाँको कार्य समिति एकदमै काम गर्न क्रियाशील, एक्टिभ, पारदर्शी, सुशासन अन्तर्गत गरेको। दोस्रो, प्राकृतिकले साथ दिएको र कार्य समिति एक्टिभ हुनेको कारण यो समूह अति कम नहुनु, यो समूह चरिचरण नहुनु, यो समूह एकदमै निष्कलङ्क। विभिन्न कारणहरूले गर्दा यो समूह र काम गर्ने कुरोहरूमा वन विकास व्यवस्थापनको कुरोमा एकदमै समितिले राम्रो काम गरे बापतको यो राष्ट्रिय रूपमा चाहिँ एकदमै उत्कृष्ट भएको हाम्रो बुझाइ छ। नेपाल सरकारले लागू गरेको वैज्ञानिक वन व्यवस्थापन चाहिँ अति उत्कृष्ट, अति राम्रो व्यवस्थापन भएर नै पहिलो भएको हामीले महसुस गरेका छौँ र यसभित्र सुशासन का कुराहरू पनि र गरिबी निवारण सम्बन्धी थुप्रै कामहरू गरेको हुनाले हरियाली सामुदायिक वन चाहिँ नेपालको उत्कृष्ट हुन पुगेको हामीले सोचेको छ। हरियाली सामुदायिक वनको कुरा गर्दाखेरि यो पथरी शनिश्चरकै म अब नगर महासङ्घको सचिव पनि भएको हैसियतले सबै सामुदायिक वनहरू मैले हेरिराखेको हुन्छ
त्यो भएकाले गर्दाखेरि यहाँको वन व्यवस्थापन चाहिँ म एक दुई खेप अन्तबाट भ्रमण आउँदाखेरि त्यो टिमसँग मलाई पनि आबद्ध गर्नुभएको थियो। त्यो टिमसँग मैले जाने अवसर पाएको थिएँ। त्यो अवसरमा मैले हेर्दाखेरि मलाई साह्रै मन पर्यो। टाइममा यहाँको काम हुन्छ, सोचेको समयमा के गर्ने हो कसो गर्ने हो सबै थोक जस पहिलो नम्बरमै पर्छ। सबै थोकको व्यवस्थापनले गर्दाखेरि हरियाली सामुदायिक वन चाहिँ पहिलो नम्बरमा पर्छ भन्ने लाग्छ मलाई चाहिँ। यो हरियाली सामुदायिक वन पनि निकै अगाडि वर्षदेखि नै ड्युटी गरेर संरक्षण गर्न थालेको, तर यस्तो हस्तान्तरण दर्ताको प्रक्रिया चाहिँ निकै ढिलो भयो। तर ढिलो भए पनि यसले फल चाहिँ मिठो पायो क्या। ढिलो गरेको फल चाहिँ मिठो पाएर आमफालो एकैचोटि यो चाहिँ अहिले गणेशमान पुरस्कारमा जित्न यो सफल भयो। नेपाल अधिराज्यकै सामुदायिक वनबाट चाहिँ उत्कृष्ट वन आयो। खुसी लागेको छ छिमेकी सामुदायिक वन यसरी आउँदाखेरि। र यहाँ हेर्दाखेरि अब सामुदायिक वनको संरक्षण र सदुपयोग समर्थन गर्दाखेरि पनि र अलि व्यवस्थित तरिकाले सबैको चित्तबुद्ध खालले नै गरेको पाइएको छ। राम्रो छ, हरियाली छ, त्यही भएर त नेपालकै उत्कृष्ट भनेर पुरस्कार पाएको छ। वनको सुन्दर व्यवस्थापनसँगै आफ्नो उपभोक्ता रहेको क्षेत्रमा सडक, सिँचाइ, निर्माण र विद्युत विस्तारमा पनि हरियाली उत्तिकै लागि परेको छ। भौतिक पूर्वाधार निर्माणमा वार्षिक करिब 40 लाख खर्च गर्दै आएको छ। भौतिक विकासबारे उपभोक्ताहरूको भनाइ यस्तो छ। हरियालीले धेरै पटक सहयोग गर्नुभएको छ। यो अब एकमुष्ट कसरी गर्ने खाता हेर्नु नै पर्छ। धेरै पटक सहयोग गर्नुभएको छ। यो विद्युत विस्तारको लागि लिएर भवनको लागि र झ्याल ढोकाको लागि सबै सहयोग गरेको छ। अझै के भने यहाँ पल्लाहरू लाउनु छ, हामीले के भने हरियालीकै आशा लिएको छौँ। हरियालीले धेरै सहयोग गर्नुभएको छ। हरियालीको सहयोग यदि नहुनु हो भने यस अवस्थामा यो विद्युत यतिको अवस्थामा आइपुग्ने पनि थिएन यो भवन। यो बाटोमा पहिला के भने साइकल पनि राम्रो कुद्दैन थियो। यही पहिनी यही हो, 10-11 ठाउँ पहिनी नाङ्नुपर्छ। तपाईँहरूले यो कलबोटहरू देख्नु भएको छ। हरियालीबाट सहयोग भएर यो बाटो पुर्ने काम गरियो। कहाँ अधुरा र अप्ठ्यारा के भने कुरोहरू छ त्यहाँ के भने हरियाली सामुदायिक वनले सहयोग गर्नु पुगेकै छ। हरियालीले तपाईँको यो 22 नम्बर टोलीमा यो 2टा होम पाइप दिनुभएको छ। 19 नम्बर टोलीमा पनि दिनुभएको छ। यो गोमतम नेपाल भन्छन् यहाँ तलतिर बाटो, हाम्रो प्रगति चोक भन्छन् त्यसलाई, हो त्यहाँ पनि दिएको छ 2टा। अनि मिसगिटी पनि 50,000 पैसा छुट्याएको थियो हाम्रो मुक्ति चोकबाट तपाईँको हुँदै ओनेम टोल भन्छन् होइन, त्यहाँदेखि तल तपाईँको मिलन चोकसम्म चाहिँ गिटी हालेको छ। यसरी विकास निर्माणमा सहयोग पुर्याउँदै आएको हरियालीबारे स्थानीय तह अर्थात् पथरी शनिश्चरी नगरपालिकाको प्रवक्ता तथा 2 नम्बर वडा अध्यक्ष यामप्रसाद गुरागाईको भनाइ के छ त? हरियाली सामुदायिक वन उपभोक्ता समूहले विशेष गरी उपभोक्ताहरूको आफ्नो उपभोक्ताको क्षेत्रभित्र उपभोक्ताको माग अनुसार विकास निर्माणमा निकै सहयोग पुर्याइरहेको छ। खास गरी नगरपालिकाले विनियोजन गरेको बजेटमा अपुग भएको ठाउँमा पुल कलबोटहरू बनाउने कुराहरूमा समेत उपभोक्ताले माग गर्दा सपोर्ट गरेको छ। पथरी शनिश्चरी 2कै हिसाबमा हेर्ने हो भने गत वर्ष एउटा कलबोट हामीले बनाउन 5 लाख बजेट विनियोजन गरेका थियौँ। त्यो 10 लाखभन्दा कममा नबन्ने कलबोट सामुदायिक वनले आधा नै सहयोग गरेर 10 लाख मूल्य बराबरको कलबोट हाम्रो चाहिँ पथरी शनिश्चरी 2 को 46 बिघामा निर्माण गर्यो। त्यसबाहेक उपभोक्ता गरिब उपभोक्तालाई घर बनाउने आवासको क्षेत्रमा पनि काम गरेको छ र विकासमा निकै राम्रो योगदान यो सामुदायिक वनको छ। यस्तै काम गर्दै आएको हरियाली सामुदायिक वन उपभोक्ता समितिले नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले प्रदान गर्ने गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय पुरस्कार 2076 प्रथम पुरस्कार प्राप्त गर्न सफल भयो। वन मन्त्रालय अन्तर्गत वन तथा भू संरक्षण विभागले प्रदान गर्ने नेपालको सबैभन्दा ठूलो राशि सहितको पुरस्कार हो। मन्त्रालयले वनको संरक्षण, दिगो उपयोग, वातावरण सन्तुलन, जैविक विविधता संरक्षण, गरिबी न्यूनीकरणमा पुर्याएको योगदानको उच्च कदर गरेकोमा पुरस्कृत गरेको उल्लेख छ। हरियालीले 1 वर्ष अघि 2075 सालमा गणेशमान सिंहकै
राष्ट्रव्यापी सान्तवना पुरस्कार प्राप्त गरेको थियो। सामुदायिक वनले 2075मै जिल्ला वन कार्यालय मोरङबाट प्रथम र 1 वर्ष अघि 2074मा दोस्रो पुरस्कार पनि प्राप्त गरेको थियो। दुवै पुरस्कार नगद राशि सहितको हो। वृत्तचित्र निर्माण हुँदा नेपालमा 22,266 सामुदायिक वन थियो। यी सबैलाई पछि पार्दै हरियाली उत्कृष्ट बन्ने कारणहरू के हुन् त? के आधारमा वन कार्यालयले पुरस्कारको लागि सिफारिस गरे त? प्रदेश नम्बर 1 मा आर्थिक वर्ष 2070-71 देखि नै हाम्रो यो सरकारी वन क्षेत्र र सामुदायिक वनमा पनि हाम्रो वैज्ञानिक वन व्यवस्था लागू भइरहेको छ। त्यसमध्ये पनि यो हरियाली सामुदायिक वनले चाहिँ यही गत साल अब 2075-76मा चाहिँ उत्कृष्ट सामुदायिक के अरे वैज्ञानिक वन व्यवस्थापन लागू गरे बापत भनेर उत्कृष्ट देशकै नमुना सामुदायिक वनको रूपमा उनले पुरस्कार प्राप्त गर्न सफल हुनुभएको हामीले पनि सूचना पाएको थियौँ, जानकारी थियो। यहाँको समूहको सबल नेतृत्वले गर्दाखेरि अहिले हाम्रो वैज्ञानिक वन व्यवस्थापन चाहिँ 4औं वर्षमा लागू भइरहेको हामीले पनि जानकारी पायौँ। र सबभन्दा मुख्य कुरा त यो समूहको जुन सुशासन सहितको कार्य चाहिँ हामीले एकदमै चित्त बुझ्दो र एकदम प्रभावकारी हामीले महसुस गऱ्यौँ। तारबार रहित उहाँहरूले कुपमा चाहिँ व्यवस्थापन गर्दै आइरहेको हामीले जानकारी, त्यो एकदमै सबल राम्रो पक्ष हो। हरियाली सामुदायिक वन पथरी शनिश्चरले पुरस्कारका लागि गर्नुपर्ने क्रियाकलापहरू अथवा वन व्यवस्थापन र समूह व्यवस्थापनका लागि गर्नुपर्ने क्रियाकलापहरूमा यो समूह धेरै अगाडिको लाइनमा रहेको एउटा उत्कृष्ट समूहहरू मध्येको समूह हो भनेर पुष्टि गरिरहनै पर्दैन। यो पहिलेकै घटनाले पनि पुष्टि गर्छ। र यस वर्ष गएको वर्ष सामुदायिक वन राष्ट्रिय पुरस्कार पाउनका लागि यो सामुदायिक वन उपभोक्ता समूहले गरेको वन व्यवस्थापनको क्रियाकलाप पछिल्लो अवधिमा आएर विगत 4 वर्षदेखि गरिरहेको वैज्ञानिक वन व्यवस्थापनको क्रियाकलापमा यो सामुदायिक वन एकदमै सन्तुलित हिसाबमा आफूले गर्नुपर्ने क्रियाकलापहरू गरिरहेको हामीले पाएका छौँ। र वनको व्यवस्थापन गर्ने, पुराना रुखहरू हटाउने, पुराना रुख हटाएको ठाउँमा नयाँ बिरुवाहरू ल्याउनका लागि चाहिँ गरेका प्रयासहरू र त्यो प्रयासको परिणाम पनि सकारात्मक देखिएको। वन व्यवस्थापनबाट प्राप्त भएको काठ दाउरा वन पैदावारको बिक्री वितरण, न्यायिक वितरणको परिणाम पनि त्यो काम पनि सकारात्मक देखिएको र त्यो न्यायिक वितरणबाट प्राप्त भएको कोषको आम्दानीको व्यवस्थापन गर्ने, आम्दानीलाई खर्च गर्ने, त्यसलाई उपयुक्त हिसाबले लेखाजोखा गर्ने, त्यसलाई अडिट गराउने अनि त्यो समूहमा प्रस्तुत गर्ने र त्यसको प्रतिवेदन दिने कामहरू समेत यो समूहले सन्तुलित हिसाबले एउटा गर्नुपर्ने नियम सङ्गत हिसाबले गरिरहेको हुनाले गर्दा नै यो जिल्लाभरका सामुदायिक वनहरू मध्येमा पथरीको हरियाली सामुदायिक वनलाई पुरस्कारका लागि मनोनयन गरेर डिभिजन वन कार्यालयले पठाएको हो। जुन गाई वस्तु चरिचरण पूर्ण रूपले बन्द छ, एउटा कुरो प्रथम कुरो मैले त्यही देखिरहेको छु। बिना तारबारको रिजेनेरेसन, पुनरुत्पादन, अभिवृद्धिको जुन काम भएको छ, सायद मलाई लाग्छ देशभरिमा पहिलो होला। मोरङमा त नम्बर 1 छँदैछ। कुनै पनि सामुदायिक वनले बिना तारबार चाहिँ प्राकृतिक पुनरुत्पादन वैज्ञानिक वन पद्धति बमोजिमको गर्न सकेको छैन। कोषमा आएको आम्दानी, खास गरेर काठ र दाउराको बिक्री वितरणबाट आएको जुन आम्दानी खर्चको श्रेष्ठता छ उहाँहरूको राम्रो छ। जस्तो उदाहरणको लागि गत वर्षको लेखा परीक्षण उहाँहरूले चार्टर्ड एकाउन्टेन्टबाट गर्नुभएको छ। प्रथम हुनुमा वन व्यवस्थापनमा अब्बल पारदर्शिता, सुशासन लगायतले काम गरेको कर्मचारीहरूको भनाइ छ। देशकै उत्कृष्ट हुनुमा हरियाली वनका पूर्व अध्यक्षहरू यसो भन्नुहुन्छ। पछाडिको पिँढी यो जुन समितिहरूले एकदम राम्रो किसिमले चाहिँ व्यवस्था गरेको हुँदाखेरि अहिले जुन वैज्ञानिक वन भइरहेको छ है, यसको वैज्ञानिक ढङ्गले अब कटन मुचनहरू, बिक्री वितरणहरू भएर आगो चाहिँ नाताले अहिले जुन चाहिँ अब के अरे चाहिँ पुरस्कारहरू पनि पाउँदैछ है, यो अगाडि बढ्दैछ अब अझै। त्यसमा हामीले अब हाम्रो सल्लाह अनुसारले हामी कस्तो हुन्छ विचार गरौँ, अन्य ठाउँमा के भइरहेछ, सबै ठाउँ राम्रै हुन्छ भने हामी गर्ने भन्ने हाम्रो यो विचार छ। उपभोक्ताको सहयोग अनि समितिको सक्रिय होइन सबैको सल्लाह अनुसार आज यहाँ आइपुग्नु सफल भएको हो। वन व्यवस्थापन राम्रै भएको कारणले नै हाम्रो नम्बर 1 मा आउनु सफल भएको हो होइन। त्यो योभन्दा अगाडि पनि राम्रै भएकोले नै हो आज यहाँ आएको। त्यो भएको थिएन भने सायद आउने थिएन होला। र अब पनि अझै
यसलाई अझै उत्कृष्ट बनाउने सोचमा सम्पूर्ण उपभोक्ता समिति सल्लाहकार भनौँ न वनमा लागेका जति सबै उपभोक्ताहरू यसमा अघि बढेका छौँ। यो उत्कृष्ट बन्नुपर्ने कारण चाहिँ हाम्रो उपभोक्ताहरू चाहिँ एकदम मिहिनेती है र हाम्रा भूतपूर्व अध्यक्षज्यूहरू हामीले अध्यक्षता गर्दाहरू होइन दुष्टको तुष्ट हरहिसाब राख्नुको कारण एउटा है छनौटमा पर्नु र अनि हामीले गरेको मिहिनेतलाई नै छानेर हामीलाई फर्स्ट बनाएको जस्तो मलाई लाग्छ। अहिले हामीले चाहिँ बुढा रुखहरू निकाल्ने होइन निकालेर अनि चाहिँ नयाँ बिरुवा उत्पादन गर्ने कुराहरूमा पनि हाम्रो बिरुवाहरू राम्रो आइरहेको छ र हामीले 80 वर्षसम्म यो अहिले भइरहेको जङ्गल गर्ने एउटा प्लट बनेको छ होइन त्यो प्लटमा हामी वर्षेनी हामी चाहिँ प्लटबाट निकालेर थोरै थोरै गर्दै क्यु फिटका हिसाबले निकाल्दै उपभोक्ताहरूलाई दिने र हामी यसलाई संरक्षण गर्ने बाटो त्यहाँबाट हुन्छ र धेरै राम्रो भएको छ। अहिले नेपालकै नमुना हुनुमा स्वयं हरियालीका पदाधिकारीहरूलाई भने यस्तो लाग्छ। वन संरक्षण संवर्धन र विकास गरिबी न्यूनीकरण सामाजिक संस्थागत विकासका कार्यक्रमहरू अक्षरशः पालन गरी अत्यन्तै इमान्दारिताका साथ कुशल योग्य सक्षम एउटा होनहार युवा अध्यक्षको नेतृत्वमा अन्य सम्पूर्ण समिति या नेतृत्वमा रहेका साथीहरूको एकात्मक भावनाका कारण पक्षपात रहित भेदभाव रहित व्यवहार पारदर्शिता सुशासन जस्ता कार्यक्रमहरू का कारणले गर्दाखेरि नेपाल राष्ट्रकै गौरव गणेश मानसिंह सामुदायिक वन राष्ट्रिय प्रथम पुरस्कार प्राप्त गर्न सफल भएको राष्ट्रिय रूपमै प्रथम स्थान प्राप्त गर्नुले हरियाली सामुदायिक वन उपभोक्ता समूहका हरेक उपभोक्ता सदस्यहरू आफूलाई यसको सदस्य भएकोमा गर्व गर्नुहुन्छ। हाम्रो काम सबै निर्णय भएर मात्र गर्छौँ। काबुलबहादुर मगरको अवधि 6 वर्ष भयो यो सालसँग होइन 77सँग 5 वटा चाहिँ हामीहरूले के अरे पुरस्कृत भइसकेको छौँ। उहाँले अगाडि परिचालन गर्नुहुन्छ त्यसपछि हामी समिति पनि सबै मिलेर एक भएर गर्छौँ त्यसैले यो यहाँसम्म आएको हो। यो समूहले अहिलेसम्म जुनसुकै कार्य गर्दा पनि समूहको सर्वसम्मत ढङ्गले निर्णय गरिकन त्यो निर्णयबाट निर्देशित कामहरू गर्ने गरेको छ। देशका विभिन्न क्षेत्रहरूमा गएर वैज्ञानिक वनहरूले गरेका प्रगतिहरू वैज्ञानिक वनबाट भएका चाहिँ काम र कार्यहरू हेरेर आएपछि हामीहरूलाई पनि त्यो वैज्ञानिक वन आखिर वन विनाश होइन वनको संरक्षण गर्ने एउटा गतिलो उपाय रहेछ भन्ने खालको चाहिँ नि महसुस भयो। वनको उन्नति र प्रगतिमा सिङ्गो उपभोक्ताहरूको श्रम उहाँहरूको साथ सहयोग जोडिएको छ। त्यसैले गर्दा यो वन आज सिङ्गो मुलुकको उत्कृष्ट वनको रूपमा चाहिँ स्थापित भएको कुरा म स्पष्ट पार्न चाहन्छु। यो संस्थाको उत्कृष्ट हुनेको कारण चाहिँ वास्तवमै यो हर हिसाब आय व्यय लेखा प्रणाली चाहिँ एकदम चुस्त दुरुस्त दोहोरो प्रणालीमा रहेको छ। यो पनि एउटा मुख्य बाटो हो। साथसाथै हामीले जति पनि वनको चाहिँ एउटा विधान होइन कार्य योजना अन्तर्गत रहेर हामीले काम गरेका छौँ। त्यस अन्तर्गत जति पनि विधानमा रहेको कुराले त्यही अनुसार हामीले काम गरेको कारणले पनि एउटा चाहिँ हामीलाई एउटा सफलताको मार्ग मिलेको छ। लेखा चाहिँ हाम्रो दोहोरो प्रणाली लेखा एकदम चुस्त दुरुस्त लेखाको जुन नियम हुन्छ त्यही अनुसार राखिएको। समुदायमा हस्तान्तरण भएको छोटो समयमै राष्ट्रव्यापी पुरस्कार प्राप्त गर्न सफल हरियाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष काबुल बहादुर मगरको अनुभव भने यस्तो छ। विधान र कार्ययोजना हामीलाई चाहिँ एउटा हस्तान्तरण गरिदिनु भएको छ होइन। त्यहाँ लेखिएको हुन्छ होइन वन व्यवस्थापन होइन र गरिब न्यूनीकरण र सामाजिक विकास भनेर चाहिँ लेखिएको हुन्छ होइन। त्यो आधार हामीले चाहिँ अब त्यहाँ कार्ययोजना अनुसार हामीले चाहिँ काम गरेका छौँ र विधान अनुसार काम गरेका छौँ र एउटा हाम्रो सब डिभिजन र डिभिजन कार्यालयको निर्देशन अनुसार हामीले काम गरेका छौँ होइन। र के छ भन्दाखेरि यो 25, 35, 40 को कुरा छ। वन विकासमा 25 छ होइन तर पनि अब हामीले र अनि गरिब न्यूनीकरण 35 छ
र यो सामाजिक विकासमा चाहिँ 40 छ होइन। त्यो आधारले हामीले चाहिँ अब एकदमै पारदर्शिता र सुशासनका कुराहरू लिएर हामीले काम गरिरहेका छौँ होइन। अब कुनै पनि वन विकासमा नै हामीले तीव्र गतिमा गरिरहेका छौँ होइन। यहाँ चोरी तस्करी हुनु दिएको छैनौँ, आगो लागि हुनु दिएको छैनौँ। बिरुवा पूर्ण उत्पादन बिरुवा उमार्ने कुरामा व्यापक तरिकाले उमारेका छौँ र हाम्रो उपभोक्ता अत्यन्तै लागि परेको छ र हामी आफै समितिमा लागि परेका छौँ वन व्यवस्थापनमा। वन व्यवस्थापन, गरिबी न्यूनीकरण र सामाजिक विकासको आधारले पनि हामीले यो गणेशमान पुरस्कार थाप्नु सफल भएको अवस्था छ। नेपालकै उत्कृष्ट घोषणा र पुरस्कार प्राप्त गरेको हरियाली सामुदायिक वन उपभोक्ता समूहबारे पथरी शनिश्चरी नगरपालिकाका प्रमुख दिलीप कुमार राई यसो भन्नुहुन्छ। पथरी शनिश्चरी नगरपालिकाको खास गरेर यो उत्तरी भागमा रहेको धेरैवटा सामुदायिक वनहरू छन्। ती सामुदायिक वनहरू चाहिँ विभिन्न चरणमा विभिन्न समयमा विभिन्न पुरस्कारले पुरस्कृत भएको छ। तर पछिल्लो समयमा एउटा यस्तो सामुदायिक वन देखा पर्यो जुन चाहिँ हरियाली सामुदायिक वन, त्यसले चाहिँ राष्ट्रिय स्तरको एउटा पुरस्कार प्राप्त गर्न सफल भएको छ। मैले उहाँहरूको कार्यक्रममा चाहिँ खास गरेर मैले अन्य कुरा केही नभनेर त त्यो सिङ्गो टिमलाई नै, अहिलेको कार्य समितिलाई, त्यहाँको उपभोक्ता सदस्यज्यूहरूलाई हार्दिक बधाई भनेको छु। 2077 सालको सुरुमा प्रारम्भमा चाहिँ हामीले नयाँ वर्ष मनाउने योजना गरेको छौँ। त्यसमा चाहिँ उहाँहरूलाई राखेर हामी आधिकारिक रूपमा कार्यक्रमसहित उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम हामी राख्न सक्छौँ। हरियाली सामुदायिक वनले चाहिँ एउटा छुट्टै प्रकारको योजना उहाँहरूले लिएर आउनुभएको छ। उहाँहरूसँग साझेदारी शीर्षक अन्तर्गत हामीले पहिलो एउटा सामुदायिक वन पनि भयो। हरियाली सामुदायिक र पथरी शनिश्चरी नगरपालिकाको बिचमा चाहिँ हामीले आन्तरिक सम्झौता पनि गरेको छौँ। त्यो योजनालाई कार्यान्वयन सफल गर्नको लागि चाहिँ त्यसको लागत इस्टिमेट जति छ त्यसको कम्तीमा पनि 10% नगरपालिकाले न्यूनतम 10% बिहोर्ने गरेर हाम्रो बिचमा सम्झौता पनि भइसकेको छ। सामुदायिक वनभित्र चरीचरण पूर्ण बन्द छ। सुरुमा अटेर गर्नेहरूको बाख्रा गाई वस्तु नियन्त्रण गरेर जरिवाना गरिन्थ्यो। चैत्र वैशाखमा लाग्ने आगलागी नियन्त्रणमा उपभोक्ताहरू आफै लाग्ने गरेका छन्। आगलागी नियन्त्रणका लागि हरियालीले आफ्नै ट्याङ्कर बनाएर तयार गरेको छ। चोरी सिकारी र तस्करी नियन्त्रणमा लागिरहेको छ। नेपालकै सर्वोत्कृष्ट घोषणा भएपछि सामुदायिक वन उपभोक्ता समूहमा भिजिटरको लाम लाग्ने गरेका छन्। नेपालकै प्रथम घोषणा भएपछि वनमा भिजिटरको सङ्ख्या ह्वात्तै बढेको छ। नेपालको सुदूरपश्चिम महाकाली कञ्चनपुरदेखि पूर्व मेचीसम्मबाट भिजिटर आउने गरेका छन्। सर्वोच्च शिखर सगरमाथाको जिल्ला सोलुखुम्बु लगायतको पहाडी भेगहरूबाट पनि अध्ययन भ्रमणमा आउने गरेका छन्। हरियालीको वन व्यवस्थापनको अध्ययन अवलोकन गर्न मासिक सरदर 15 समूह हरियाली आउने गरेका छन्। यसै क्रममा 2076 माघ 15 गते 1 नम्बर प्रदेशसभाको उद्योग पर्यटन वन तथा वातावरण समिति सभापति सीता लिम्बुको नेतृत्वमा 14 जना प्रदेश सांसदहरू हरियालीको वन अवलोकनमा आएका थिए। नेपालको पहिलो भए पश्चात भिजिटरहरूको चाहिँ एकदमै ओहिरो लागेको छ र उहाँहरूको चाहिँ प्रतिक्रिया एकदमै पोजिटिभ छ। हामीले वैज्ञानिक वन व्यवस्थापन अलिक फरक तरिकाले गरेका छौँ, जस अनुसार चाहिँ सबैभन्दा सक्सेसफुल पनि भएको छ। पूर्व मेचीदेखि लिएर पश्चिम लगभग महाकाली, कैलाली, कञ्चनपुर, डोटी, खोराको पनि वन विज्ञान क्याम्पसबाट पनि वर्षमा 2 चोटि चाहिँ भ्रमणको लागि यस हरियाली सामुदायिक वनको वैज्ञानिक वन व्यवस्थापन हेर्नको लागि आउने गरे। अवलोकन भ्रमणमा आउने पर्यटकहरूले हरियाली सामुदायिक वनबारे यस्तो प्रतिक्रिया दिएका छन्। यहाँ चाहिँ एकदमै राम्रो लाग्यो है। अनि मेन कुरा यहाँ धेरै राम्रो लागेको जुन यो फेन्सिङ गर्नु हुँदैन नि त, यहाँ त्यो सेक्युरिटी जुन लेभलको रहेछ त्यो चाहिँ एकदमै मन पर्यो। अनि त्यसपछि अरू यहाँको जुन हजुरहरूको त्यो आफ्नो कोअर्डिनेसन छ त्यो कमिटीको मेम्बरहरूमा त्यो कतिको मजाले हुन्छ नि, कतिको एनर्जी लेभल एकदम हाई रहेछ है। एकदम काम चाहिँ एकदम राम्रोसँग भएको छ, त्यही भएर सबै कुरा राम्रो लाग्यो। वन हेर्दा एकदम राम्रो छ। सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापनको थालनी गरेको 2-4 वर्ष यता हामीले हेरिरहँदाखेरि हेरेका सामुदायिक वन मध्येको यस हरियाली सामुदायिक वन उपभोक्ता समिति मार्फत सञ्चालनमा आएको सामुदायिक वनको वैज्ञानिक वन व्यवस्थापन चाहिँ राम्रो लाग्यो। यसमा चाहिँ हामीले हेर्नै पर्दाखेरि चाहिँ ब्लक गरेर चाहिँ छुट्याइएको र यस ठाउँमा चाहिँ
बिरुवाहरूलाई चाहिँ ठिक काटछाट गरेर मिलाएर राखिएका र बुढा रुखहरू पनि माउ रुख भनेर बेग्लै तरिकाले छुट्याएर राखिएका, बिरामी भयो भने त्यसलाई एक्सचेन्ज गर्ने लगायतका र हेर्दाखेरि पनि सौन्दर्य पर्यटक तरिकाले चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू पनि घुम्न लायकको जस्तो खालको एउटा ठाउँ चाहिँ लाग्यो। र वैज्ञानिक वन व्यवस्थापनबाट चाहिँ जस एउटा अनुभव बटुल्नुपर्छ भने हरियाली सामुदायिक वनमा चाहिँ आएर हेर्न सकिन्छ। सबै कुरा ठिकै लाग्यो, वैज्ञानिक वनको अवधारणा नयाँ ल्याउनु भएको रहेछ, यो एकदम मनपर्ने कुरा हो। र यो कुराहरूलाई हामीले सामाबारी सामुदायिक वन धनकुटा वडा नम्बर 9मा लगेर हामीले लागू गर्न सक्छौँ भन्ने कुरा हामीलाई अलिकति तपाईँहरूले जोस र जाँगर हौसला दिनुभएको छ। अब यो तराईसँग सम्बन्धित वन व्यवस्थापन र हाम्रो चाहिँ पहाडसँग सम्बन्धित वन व्यवस्थापन भएको कारणले गर्दाखेरि अलिकति केही व्यवस्थापनहरूमा फरक त पर्छ, तर पनि जोस यहाँको व्यवस्थापन हेर्दाखेरि यो जुन हरियाली उपभोक्ता समिति होइन, यो समूहले चाहिँ गरेको चाहिँ कार्ययोजनाहरू, यो समूहले गरेको चाहिँ व्यवस्थापनहरू हेर्दाखेरि चाहिँ हामीहरूलाई पनि यो वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा चाहिँ केही गर्न सकिन्छ र केही गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई ऊर्जा मिलेको छ। वन व्यवस्थापन लगायतको विषयमा हरियाली वन नेपालकै उत्कृष्ट भएपछि यहाँको सफलताको वास्तविक कथाहरू पत्रपत्रिका, टेलिभिजन, रेडियो र अनलाइन सञ्चार माध्यमहरूमा समाचार यसरी प्रसारण भएका छन्। अवलोकन भ्रमणमा आउने गरेका पर्यटकहरूका लागि हरियालीमा हुर्किँदै गरेको बिरुवा, विभिन्न प्रजातिको रुख, सिमसार, जङ्गली जनावरहरू नै आकर्षणको केन्द्र बन्ने गरेका छन्। यहाँ मृग, खरायो, दुम्सी, चरीबाघ लगायतको 25 भन्दा बढी जङ्गली जनावर पाइन्छ। वनभित्र कालिज, लुइँचे, मैना, लाहासे, हाँडीफोर, फिस्टा लगायतका 50 भन्दा बढी चराचुरुङ्गी पाइन्छ। त्यसै गरी 10 भन्दा बढी प्रजातिको सर्पहरू पनि पाइन्छ। वनभित्र विभिन्न माछा र कछुवाहरू हेर्न पाइन्छ। हरियाली वनभित्र करिब 1000 मानिस एकसाथ बसेर कार्यक्रम गर्न सकिने एसी सहितको हल र कार्यालय रहेको छ। समूहलाई उत्कृष्ट बनाउन कार्यालय व्यवस्थापन र सुशासनले पनि भूमिका खेल्ने गर्दछ। त्यसको लागि 2 जना कर्मचारीले काम गर्दै आएका छन्। पृथ्वीमा रहेका जीव जगतको अस्तित्व रक्षाका लागि जैविक विविधताको संरक्षण आवश्यक छ। कार्बन सञ्चितिमा भूमिका निर्वाह गर्ने हरियालीभित्र जङ्गली जनावर र चराचुरुङ्गीहरूको वासस्थान निर्माण गर्ने तयारी छ। चराचुरुङ्गीले चाहिँ अब टोड्का बनाएको जुन उनीहरूको चाहिँ एउटा बास बस्ने स्थान बनाएको रुखहरूलाई हामीले काटेको अवस्था पनि छैन होइन। वन्य जन्तुकोमा चाहिँ हामीले जुन अलिक सिमसार छ, अलिक धाबी छ, अत्यन्त त्यहाँ पटेर घारी छ, त्यसलाई हामीले छुएको छैनौँ, काटेका छैनौँ। त्यसलाई अत्यन्त छुट्याएको हामीले चाहिँ वैज्ञानिक वनको कार्ययोजनामै छुट्याएर आएको छौँ। वन्य जन्तुको वासस्थान भनेर चाहिँ त्यहाँ सकेसम्म मान्छे पनि नजाओस् भनेर हामीले चाहिँ तार एक साइडबाट तार घेराबार पनि गरेका छौँ र त्यहाँ चाहिँ वन्य जन्तु बस्ने अनि बास बस्ने अनि चाहिँ कहीँबाट चाहिँ आएर चाहिँ त्यहीँ बस्ने आराम गर्ने ठाउँ छ र ती पानी पिउने ठाउँ छ, पानीको स्रोतहरू छ होइन। त्यसले गर्दाखेरि जति पनि भएको वन्य जन्तुहरू अहिले हामीले यहाँबाट गएर हेऱ्यौँ भने 15 मिनटको भनौँ न दूरीमा हामी गएर हेर्न सकिन्छ। राज्यले कृषि र पर्यटन उद्योगलाई महत्त्व दिँदै आएको बेला औषधिका लागि जडीबुटी उत्पादन, पशुपालनका लागि घाँस, खेतीका लागि अर्ग्यानिक मल उत्पादन वनबाट हुन सक्ने सम्भावना उत्तिकै छ। फर्निचर उद्योगका लागि काठ, कागज तथा कपडा उद्योगका लागि कच्चा पदार्थ परिपूर्ति गर्छ नै। स्वच्छ, शान्त, सुन्दर, रमणीय वातावरणमा हरियालीलाई विश्वकै उत्कृष्ट सामुदायिक वन बनाउने प्रयास निरन्तर रहने समूहका अध्यक्ष काबुल बहादुर मगरको भनाइ यस्तो छ। हामीले जे जति गऱ्यौँ वन व्यवस्थापनमा त अब उशिष्ट भइ नै हालियो होइन। जुन कार्ययोजनामा दिएको स्वीकृति कार्ययोजनामा दिएको अनुसार हामीले काम गरेका छौँ र हामीलाई यो वन व्यवस्थापन गर्दै यो जुन अब हामी एउटा दिगो आम्दानीको लक्ष्यमा लागेका छौँ। अब समृद्ध नेपाल सुखी नेपाली भन्छ होइन। हामी के छ भन्दाखेरि अब यो रुख काटेर काठ बेच्ने अनि चाहिँ दाउरा बेच्ने अनि त्यहीबाट मात्रै आम्दानी भन्ने हामी सोचमा छैनौँ। पर्यटक स्थल बनाउने, सिमसार बनाउने होइन। त्यसले गर्दा हामी त्यहाँ लागिरहेका छौँ
अब यहाँ चाहिँ अब बेरोजगार युवाहरूले यहीँ रोजगार पाउने होइन र हामी चाहिँ अब होमस्टेको उमा पनि लागिरहेछौँ अब दिगो आम्दानी बनाउने र रोजगार चाहिँ अब दिगो दिने भन्ने विषयमा हामी लागिरहेछौँ। वन क्षेत्रको सम्भावना भएको सिमसारमा थप पोखरी निर्माण गर्ने योजना छ। वैज्ञानिक वन व्यवस्थापनसँगै वनभित्र पानीको स्रोतहरू बढ्दै गएको छ। हरियालीले वन पैदावार मात्र होइन, सुन्दरता बिक्री गर्न रुखसँग सटाएर आकर्षक भ्यू टावर बनाउने तयारी छ। यसका साथै सामुदायिक वनभित्र सुन्दरता बिक्री गर्न पर्यटकीय क्षेत्र विकासका लागि हरियाली सामुदायिक वन लिमिटेड गठन भएको छ। समूहको 2076 पौष 26 गते भएको विशेष साधारण सभाले पब्लिक कम्पनीको रूपमा काम अगाडि बढाउन पूर्व अध्यक्ष देवी प्रसाद भेटवालको अध्यक्षतामा 9 सदस्यीय समिति गठन गरेको थियो। वृत्तचित्र निर्माण हुँदा समितिले कम्पनी दर्तासँगै प्रारम्भिक काम अगाडि बढाएको छ। 20 करोडको लगानीमा सञ्चालन हुने कम्पनीको सेयर वितरणको पहिलो प्राथमिकता उपभोक्ताहरूलाई दिइने वनका अध्यक्ष काबुल बहादुर मगरले बताउनुभयो। कम्पनी समुदायभित्र पर्यटन, कृषि उद्यम लगायतको काम हुनेछ। कम्पनीमा पथरी शनिश्चरी नगरपालिकाले पहिलो चरणमै 10% सेयर लिने पत्र पठाइसकेको छ। विभिन्न सन्दर्भमा सामुदायिक वनको कार्यालय पस्दा अध्यक्ष मगर लगायतको पदाधिकारीहरू कामकै सिलसिलामा वनभित्रै भेटिने गरेका छन्। सामुदायिक वनको पदाधिकारी मात्र होइन, सम्पूर्ण उपभोक्ताहरूकै सक्रियता र लगनशीलताले नै देशकै सर्वोत्कृष्ट भएको सहजै बुझ्न सकिन्छ। यो क्रियाशीलता निरन्तर रहोस्। नेपाल देशकै नमुना बन्न सफल हरियाली सामुदायिक वन सबै हिसाबले थप उच्चता हासिल गर्दै जाओस्। हरियालीको आम उपभोक्ताहरू यसरी नै जागरुक रहन्। वृत्तचित्र निर्माण टोलीको तर्फबाट समूहका पदाधिकारी, सदस्यहरू, सल्लाहकार, पूर्व पदाधिकारी लगायत सम्पूर्ण उपभोक्ताहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। रुख रोपौँ, वन जोगाउँ, बनाऊ हरियाली। वनले लाउँछ युगौँ-युगलाई सुनौलो बिहानी, सुनौलो बिहानी।